नुहाई धुवाई गरेर चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको पात लिएर घरको धुरी खाँबोमा पूजा गर्ने गरी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुँदैछ भने विशेष अतिथि संस्कृति मन्त्री माननीय सुदन किराँतीज्यूको चाहिँ विशेष आतिथ्यमा यो कार्यक्रम हामी गर्न गइरहेका छौँ। कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शनी, धनुषबाण हान्ने, छेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुने भयो। 2080 पुस 29 गते र चाहिँ माघ 1 गते चाहिँ कार्यक्रम गरेर हामी मनाउँदैछौँ र यो मनाउने क्रममा एउटा रमाइलोको लागि प्रकृति र चेली पूजा गरेर मनाइने यो माघे सङ्क्रान्ति चाड मगर जातिको प्रमुख सांस्कृतिक पर्व हो, जसलाई मगर जातिले नयाँ वर्षको रूपमा मान्ने गर्दछ। यो देश बहुजातीय देश हो, यो देश बहुभाषिक देश हो, यो देश बहुसांस्कृतिक देश हो। यो बहुलतायुक्त देशमा हामीहरूले हाम्रो सांस्कृतिक परिचय दिइरहेका छौँ र हामीहरूले भनिरहेका छौँ यो एक किसिमको सांस्कृतिक आन्दोलन हो। यो आन्दोलनबाट हामीहरूले हाम्रो अधिकारको कुरा राखिरहेका छौँ, राज्यलाई चिनाइरहेका छौँ। सब्स्क्राइब नाउ एन्ड प्रेस द बेल आइकन। कार्यक्रम गर्नुभन्दा अगाडि हामीहरूले पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यकता ठान्यौँ। त्यसैले आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने आवश्यकता रहेको हुँदा आजको यस पत्रकार सम्मेलनको लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष सरदय ज्ञानेन्द्र पुन मगरज्यूलाई आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा सङ्घका सह अध्यक्ष तथा माघे सङ्क्रान्ति पर्व व्यवस्थापन समितिका संयोजक गङ्गाबहादुर थापा मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सङ्घका सहअध्यक्ष गङ्गा खासु मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सङ्घका उपाध्यक्ष कविराज मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सङ्घका महासचिव टेक बहादुर नामजाली मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घका उपाध्यक्ष तथा सहप्रवक्ता हुमराज खपाङ्गी, उपमहासचिव तथा सहप्रवक्ता हुमराज खपाङ्गीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरे। यसै गरी उपमहासचिव तथा सञ्चार विभाग प्रमुख मनबहादुर पुन मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरू साथै मगर उत्थान समाज गुङ्गबु काठमाडौँका अध्यक्ष सरदय दाजु चन्द्रबहादुर थापा मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै आजको यस पत्रकार सम्मेलन कार्यक्रममा यो नेपाल मगर सङ्घ केन्द्रीय समिति मूलघरको यो सभा कक्ष हलमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णप्रति म हार्दिक तपाईहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षज्यूको आज्ञा अनुसार म कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। आज यो पत्रकार सम्मेलनमा मलाई लाग्छ यहाँ 15वटा मिडिया क्षेत्रबाट यहाँ प्रतिनिधित्व जनाउनु भएको छ। पत्रकार मित्रहरूले जनताको आवाज टिभीबाट आउनुभएका पत्रकार मित्रलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मेकिङ नेपालका, त्यसै गरी रेड अनलाइनका पत्रकार बन्धु, त्यसै गरी हिमाल न्युजका, त्यसै गरी डेली अनलाइन मिडियाका, यसै गरी रेड नेपाल, त्यसै गरी कर्णाली सन्देश, यसै गरी एसआर अनलाइन, त्यसै गरी ताजा खबर, यसै गरी स्पेस फोके टिभी, त्यसै गरी टाटोपुरा.com, यसै गरी नयाँ शैली.com र खबर केन्द्र, यसै गरी दैनिक न्युज नेपाल, यसै गरी हाम्रो नेपाल टिभीबाट पाल्नुभएका पत्रकार बन्धुहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहुनेछ। यसै गरी हामीहरूले समय 12 बजेको समय टाइम चाहिँ निर्धारित समय चाहिँ राखेका थियौँ। अलिकति अब आउँदा सबै जम्का भेट हुँदाखेरि अलिकति ढिलो हुन पुगेको छ। त्यसै गरी कि ढिलो नगरिकन कार्यक्रम सरस्वती अगाडि लैजाने अनुमति चाहन्छु। आजको यो पत्रकार सम्मेलनमा आफ्नो
स्वागत मन्तव्यसहित माघे सङ्क्रान्ति विषयक प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनको लागि सङ्घका सह-अध्यक्ष सर्दय गङ्गाबहादुर थापा मगरज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिवज्यू, आजको यस कार्यक्रमका अध्यक्ष तथा नेपाल मगर सङ्घ केन्द्रीय समितिका आदरणीय अध्यक्षज्यू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका सम्पूर्ण आदरणीय पदाधिकारी सदस्यज्यूहरू, सहभागी महानुभावहरू र आजको यस पत्रकार सम्मेलनमा विभिन्न मिडिया सेन्टरबाट पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति र माघे सङ्क्रान्ति पर्व व्यवस्थापन समितिको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै झोर्ले, जेदो, सिमङ्गी पाउ व्यक्त गर्न चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा 2065 सालदेखि हामीहरूले यो माघे सङ्क्रान्ति पर्व टुडी खेलमा मनाइरहेका छौँ र आज 2080 सालसम्म आइपुग्दाखेरि बिचमा कोभिडको कारणले, लकडाउनको कारणले हामीहरूले बिचमा केही वर्ष त्यसलाई निरन्तरता दिन नसके पनि त्यसपछिका वर्षहरूमा हामीले प्रत्येक वर्ष माघे सङ्क्रान्ति पर्व हामीले आयोजना गरिरहेका छौँ र यो माघे सङ्क्रान्ति पर्व हामीहरू किन आयोजना गरिरहेका छौँ? सरस्वती हेर्दाखेरि मगरहरू, हामी आदिवासीहरू यस्तै पर्वहरूमा मात्रै रमाइरहेका छन्, आफ्नो अधिकारको बारेमा बेखबर छन् भन्ने लाग्न सक्छ र हामीहरूले भनिरहेका छौँ यस्तै पर्व महोत्सवहरूबाट हामीहरूले हाम्रो सांस्कृतिक परिचय दिइरहेका छौँ र हामीहरूले भनिरहेका छौँ यो एक किसिमको सांस्कृतिक आन्दोलन हो। यो आन्दोलनबाट हामीहरूले हाम्रो अधिकारको कुरा राखिरहेका छौँ, राज्यलाई चिनाइरहेका छौँ। हामी मगर समुदाय, हामी आदिवासीहरू, थारूहरू, हामीहरू चाहिँ यस्तो विशेषता लिएर विशेष किसिमको पर्वहरूबाट हामीहरूले हाम्रो राज्यलाई, हाम्रो देशलाई बलियो बनाइरहेका छौँ र राज्यले हामीलाई चिन्नुपर्छ र विभिन्न किसिमको राजनीतिक दलहरूले हामीलाई चिन्नुपर्छ भनेर यो सन्देश दिइरहेका छौँ। त्यसकारणले गर्दाखेरि हामीहरूको खबर यो पत्रकार सम्मेलन मार्फत विभिन्न मिडियाहरूबाट चाहिँ सबैमा पुगोस्, विशेष गरेर राज्यको आधिकारिक निकायहरूमा, तह र तबकाहरूमा पुगोस्, विभिन्न राजनीतिक दलहरूले जानकारी पाओस् र देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूले, नेपालीहरूले यो बारेमा जान्न पाओस् र हामीहरूको यो पर्वको बारेमा विशेष किसिमले उहाँहरूको जिज्ञासा मेटियोस् भन्ने हेतुले हामीहरूले यो पूर्वार्धमा यस्तो किसिमको पत्रकार सम्मेलन हरेक वर्ष गर्ने गरेका छौँ र त्यसको निरन्तरता स्वरूप आज पनि हामीले यो पत्रकार सम्मेलन नेपाल मगर सङ्घ केन्द्रीय समितिको हाम्रो मूल घरको यो भवनको यो हलमा हामीहरूले गरिरहेका छौँ। फेरि पनि सम्पूर्ण पत्रकार लगायत यहाँनिर उपस्थित आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म यो पत्रकार सम्मेलनको यो आजको विज्ञप्ति पढेर सुनाउने अनुमति चाहन्छु। प्रिय पत्रकार मित्रहरू, जेदो, झोर्ले, सिमुङ्गी पाउ, मगरात अभिवादन। नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक तथा बहुधार्मिक देश हो। नेपालमा तेस्रो धेरै जनसङ्ख्या रहेको मगर जातिलाई संसारले वीर गोर्खाली जाति भनेर पनि चिन्दछ। मगर जाति आफैमा बहुभाषिक र बहुसांस्कृतिक जाति पनि हो। पितृ, प्रकृति र चेली पूजा गरेर मनाइने यो माघे सङ्क्रान्ति चाड मगर जातिको प्रमुख सांस्कृतिक पर्व हो, जसलाई मगर जातिले नयाँ वर्षको रूपमा मान्ने गर्दछ। नेपाल सरकारबाट समेत 2065 सालमा माघे सङ्क्रान्ति पर्वलाई मगर समुदाय र थारूहरूको प्रमुख राष्ट्रिय पर्व, राष्ट्रिय चाड भनेर घोषणा समेत गरेको छ। मगर समुदायको यही महान पर्व माघे सङ्क्रान्ति 2080 को अवसरमा देश विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। देशमा रहेका सबै भाषिक, सांस्कृतिक तथा सामाजिक विविधताको संरक्षण सम्वर्धन गर्दै पुस्तान्तरण हुँदै जाओस्, देश समृद्ध बनोस्, यसतर्फ नेपाल सरकार र राजनीतिक पार्टीहरूको ध्यानाकर्षण होस् भन्ने कामना समेत गर्दछौँ। नेपालको सबै जिल्लाहरूमा बसोबास रहेको प्राचीन आदिवासी मगर समुदायभित्र
पनि सांस्कृतिक भाषिक र सामाजिक विविधता रहेका छन्। मौलिक संस्कृतिको रूपमा मगरहरूले माघे सङ्क्रान्ति चाड, भूमिया पूजा, वैशाखी पूर्णिमा, साउने सङ्क्रान्ति आदि चाडपर्व मनाउने गर्दछन् भने भाषिक रूपले मगरहरूले 12 मगरात, मगर ढुट, 18 मगरात, मगर खाम्पाङ र मगर काइके भाषा बोल्ने गर्दछन्। मौलिक कला संस्कृतिका हिसाबले मगरहरूमा हुर्रा, सोरठी, कौरा, मारुनी, पैसेहरू, टप्पा, घाटु, यानीमा, जीवै मामा आदि नाच गानहरू प्रचलित छन्। माघे सङ्क्रान्तिमा दाजुभाइ दिदीबहिनी सबैले बिहानको पहिलो प्रहरमा मूल पानी र धारालाई जमरा र पाटीले सजाउने साथै नुहाई धुवाई गरेर चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको पात लिएर घरको धुरी खाँबोमा पूजा गर्ने गरिन्छ। यस दिन छोरी चेलीहरूलाई माइती दाजुभाइहरूले पूजा गर्ने गरिन्छ। चामलको सेतो टिका र जौको पातीको फुल लगाई दक्षिणा अनि आशीर्वाद दिने चलन छ। यस दिन छोरी चेलीलाई गिट्ठा, भ्याकुर, पिडालु, तरुल, रोटी सहितको परिकार मिसिएको मिश्रा दिने गरिन्छ। घरमा आएका चेलीहरूलाई घरमै र आउन नसकेका छोरी चेलीलाई उनीहरूकै घर घरमा पठाइदिने गरिन्छ। मिश्रा भन्नाले तरुल, गिट्ठा, भ्याकुरको परिकारहरू, भुजौरी, खिचडी, घिउको परिकार बनाइएको परिकार हो। यस चाडमा मौलिक रूपले भैलो खेल्ने, पुतली नाच्ने, सिस्नो खेल्ने, पिङ खेल्ने आदि पनि गरिन्छ। सांस्कृतिक हिसाबले यस चाडदेखि कौडा नाचको सुरुवात गर्ने र मादल बाजाहरू, चर्को आवाज निकाल्ने बाजागाजा बन्द गर्ने गरिन्छ। यसै दिनदेखि बेसीबाट लेकतिर बसाइ सर्ने गरिन्छ, जसलाई उभेली भन्ने गरिन्छ। मगर समुदायमा यस चाड सांस्कृतिक र सामाजिक हिसाबले अत्यन्तै महत्त्व राख्ने गर्दछ। मगरात ऐतिहासिक सभ्यताको जगमा विकसित मगर समुदायको प्रमुख सांस्कृतिक चाड। माघे सङ्क्रान्ति 2080 को अवसरमा मगरात सभ्यताको संरक्षण सम्वर्धन गर्दै पुस्तान्तरण गरौँ। मगर समुदायको महान चाड माघे सङ्क्रान्ति 2080 भव्यताका साथ मनाऊ भन्ने मूल नाराका साथ मगर जातिका मौलिक संस्कृतिहरू नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी गराउने उद्देश्यले 2 दिने मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव नेपाल मगर सङ्घ केन्द्रीय समितिको मुख्य आयोजना र नेपाल मगर सङ्घ भातृ संस्थाहरू, आबद्ध सङ्घ संस्थाहरू र सहयोगहरूको सह आयोजनामा यही मिति 2080 पौष 29 गते र माघ 1 गते काठमाडौँको टुटीखेलमा सुसम्पन्न हुने माघे सङ्क्रान्ति राष्ट्रिय चाड शुभकामना आदान प्रदान तथा मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सवको समुद्घाटन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुने भएको छ। उक्त कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शनी, धनुषबाण हान्ने, छेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुने भएको छ। माघ 1 गते मौलिक झाँकी सहित 10 बजे भृगुटी मण्डपबाट र्याली सुरु हुने प्रिय पत्रकार मित्रहरूको माध्यमबाट सबैमा जानकारी गराउँदछौँ। साथै मगर समुदायको प्रमुख सांस्कृतिक पर्व मगर माघे सङ्क्रान्ति 2080 लाई हरेक मगर घर, आँगन, टोल, गाउँ, बस्ती, जिल्ला, प्रदेश, प्रवास सबै तह र तबकामा प्रमुख पर्वको रूपमा मनाउनु हुन सबै समुदायमा हार्दिक अपिल गर्दछौँ। धन्यवाद। मिति 2080 पौष 25 गते। धन्यवाद। प्रेस विज्ञप्ति मार्फत पस्किनु भएको छ, जहाँसम्म सारमा केही कुरा आए जस्तो मलाई लाग्दछ। नेपालका मगर जाति र थारू जातिको ऐतिहासिक मौलिक संस्कृति भनेर 2065 सालको माघ 10 गते नेपाल सरकारबाट घोषणा पनि भइसकेको छ। यसै गरी हामीहरूले 65 सालदेखि नै विधिवत रूपमा औपचारिक रूपमा माघे सङ्क्रान्ति विशेष कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यसै विषयमा आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि आज यस कार्यक्रमका सभाध्यक्ष ज्यूलाई म अनुरोध गर्दछु। यो नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजना गरिएको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, मगर सङ्घ केन्द्रीय समितिका सहअध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र उपस्थित रहनुभएका सबै महानुभावहरूमा चाहिँ मगर सङ्घ केन्द्रीय समिति कार्यालय मगर मूलघरमा हार्दिक स्वागत गर्दै र आज चाहिँ हामीले आयोजना गरेको यो पत्रकार सम्मेलन विशेषतः माघे सङ्क्रान्ति, यो देश बहुजातीय देश हो, यो देश बहुभाषिक देश हो, यो देश बहुसांस्कृतिक देश हो। यो बहुलतायुक्त देशमा चाहिँ
विभिन्न चाडपर्वहरू मान्ने गरिन्छ र मनाउने गरिन्छ र त्यो मध्ये चाहिँ नेपालको सबभन्दा धेरै जनसङ्ख्या मध्ये तेस्रो स्थानमा रहेको मगर समुदाय जो हामीले सबैले भनिरहेको एउटा सांस्कृतिक हिसाबले धनी, भाषाको हिसाबले धनी, वेशभूषाको हिसाबले धनी र सभ्यताको हिसाबले चाहिँ प्राचीन सभ्यताको जगमा चाहिँ विकसित भएको मगर समुदाय, यही समुदायको चाहिँ एउटा प्रमुख राष्ट्रिय चाड चाहिँ हामीले मनाउने क्रममा चाहिँ हामीले यो माघे सङ्क्रान्ति 2080 हामीले टुडी खेलमा पुस यो 2080 पुस 29 गते र चाहिँ माघ 1 गते चाहिँ कार्यक्रम गरेर हामी मनाउँदैछौँ र यो मनाउने क्रममा एउटा रमाइलोको लागि अथवा खास गरी चाहिँ अब नाच्ने गाउने रमाइलोको लागि मात्र नभएर यो देशमा पर्यटकहरू अथवा विदेशी चाहिँ पर्यटकहरू टुरिस्टहरू चाहिँ नेपालमा आउनलाई एउटा एक खालको पर्यटकहरू चाहिँ नेपालमा प्रकृति हेर्न आउने गर्छन् भने अर्को खालको पर्यटकहरू नेपालमा संस्कृति हेर्न आउने गर्छन् र नेपाल सरकारको नीति कार्यक्रम योजना अनुसार चाहिँ यो यस्ता खालका पर्वहरू उत्सवहरू महोत्सवहरू नेपाल सरकार आफैले गर्नुपर्छ। तर विडम्बना दुःखको साथ भन्नुपर्छ यो देशमा राज्य छ, सरकार छ, तर सरकारले यस्तो पर्वहरू महोत्सवहरू चाहिँ गर्दैन। जनताले आफ्नो स्वाभाविकले आफ्नो संस्कृतिलाई संवर्धन गर्नलाई आफै जाग्नुपर्ने, आफै जुर्मुराउनु पर्ने, आफैले खर्च उठाउनु पर्ने, आफैले चाहिँ आफ्नो चाहिँ स्रोत साधनबाट कार्यक्रम गर्नुपर्ने परिस्थिति छ। तर नेपालमा चाहिँ सरकारले अथवा नेपाल सरकारले नेपालमा पर्यटक ल्याउनुपर्छ, यति लाख यति करोड चाहिँ पर्यटकको नेपाल भित्राउनुपर्छ, भिजिट नेपाल चाहिँ 2020 भिजिट नेपाल कति चाहिँ उसले चाहिँ चलाउँछ। तर चाहिँ यसो चलाउने गर्दाखेरि नेपालमा रहेको संस्कृति संरक्षण गर्ने, नेपालमा रहेको चाहिँ विविधतालाई संरक्षण प्रवर्धन गर्ने तर्फ नेपाल सरकारले त्यो खालको ध्यान जाँदैन। नजाँदै गर्दाखेरि पनि एउटा मैले अघि नै भने जस्तै माघे सङ्क्रान्ति एउटा पर्व, एउटा समुदायको पर्व मात्र नभएर यो माघे सङ्क्रान्तिमा विशेष गरी चाहिँ हाम्रो नेपालको बहुलतायुक्त समाज र बहुलतायुक्त संस्कृतिलाई चाहिँ यसले संरक्षण प्रवर्धन गर्नको लागि पनि र यसको चाहिँ प्रवर्धन गर्दै चाहिँ यसलाई चाहिँ एउटा नेपालमा चाहिँ पर्यटकहरू चाहिँ नेपालमा भित्रनलाई चाहिँ यसले थप चाहिँ टेवा पुर्याउने छ भन्ने खालको चाहिँ एउटा नेपाल सरकारको नीति कार्यक्रम योजनालाई समेत सहयोग गर्नलाई पनि यो पर्व मानिरहेछ। त्यसकारण यो पर्वमा चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुँदैछ भने विशेष अतिथि संस्कृति मन्त्री माननीय सुदन किराँतीज्यूको चाहिँ विशेष आतिथ्यमा यो कार्यक्रम हामी गर्न गइरहेका छौँ। यो कार्यक्रममा अघि पनि हाम्रो प्रेस विज्ञप्ति आइसकेको छ। यो कार्यक्रममा मूलतः हामीले चाहिँ मगरहरूको मौलिक संस्कृतिहरू चाहिँ कौरा, हुर्रा, सोरथी, मारुनी, टप्पा, पैसहरू, सारङ्गे अनि त्यसपछि हाम्रो धनुष बाण प्रतियोगितामा चाहिँ गाइने गीतहरू अथवा प्रतियोगिता चाहिँ सुरु गर्नभन्दा गरिने चाहिँ गतिविधिहरू समेत देखाउने र मगर चाहिँ मौलिक खानपानहरू चाहिँ गर्ने चाहिँ हामी सांस्कृतिक हिसाबले गर्दैछौँ भने यो सँगसँगै हामीले 29 गते र 1 गते चाहिँ यहाँ धनुष बाण प्रतियोगिता हुँदैछ र छेलो प्रतियोगिता हुनेछ, त्यसै 2A भलिबल प्रतियोगिता हुँदैछ। यो हामीले प्रतियोगिताको रूपमा हामीले गर्दैछौँ भने चाहिँ यो पर्वमा चाहिँ खास गरी संस्कृतिहरू चाहिँ प्रवर्धन गर्ने किसिमले र यो नेपाल चाहिँ साँच्चै एउटा चाहिँ टुडी खेलमा मगरहरू चाहिँ उपस्थित भएर खाएर रमाएर मात्रै बसेका छैनन् है। मगरले आफ्नो संस्कृतिहरूको संरक्षण गरेको छ, जसले गर्दा नेपाल सरकारको चाहिँ यो नेपालमा पर्यटक भित्राउने चाहिँ अथवा पर्यटक गन्तव्यको रूपमा नेपाललाई चाहिँ विश्व दुनियाँमा चिनाउनको लागि चाहिँ नेपाल सरकारले चालेको अभियानलाई चाहिँ मगर समुदायले चाहिँ सहयोग गरेको छ भन्ने कुरा चाहिँ त्यहाँ त्यो कार्यक्रमको एउटा सन्देश जानेछ। र त्यो सँगसँगै चाहिँ हामीले खास गरी चाहिँ यो बिचमा केही समय चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ नेपाल सरकारले बिदा दिएको थिएन र बिदालाई कटौती गरेको थियो। र यसो भन्दै गर्दाखेरि चाहिँ हामीले यहाँहरूलाई पनि लाग्न सक्छ अथवा चाहिँ आम जनतालाई पनि लाग्न सक्छ नेपालमा कति धेरै यो अविकसित देशमा, अल्प विकसित देशमा अथवा विकास उन्मुख देशमा चाहिँ किन धेरै सार्वजनिक बिदाहरू हुन्छन् भन्ने कुरा कतै कतै लाग्न सक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ प्रश्नसँग के भनेका छौँ भने चाहिँ यो देश चाहिँ बिदा हुनुपर्छ भनेर गर्दै गर्दाखेरि अरू कुनै पनि देशहरूमा चाहिँ पर्वमा बिदा हुनु गरी कि त चाहिँ नेपाल सरकारले कुनै पर्वलाई चाहिँ बिदा दिनु हुँदैन
र यदि चाहिँ नेपालमा चाहिँ पर्वलाई बिदा दिने हो भने चाहिँ नेपाल बहुजातीय बहुभाषिक र बहुसांस्कृतिक चाहिँ देश भएको हुनाले नेपाल धर्मनिरपेक्ष देश भएको हुनाले चाहिँ एउटा धर्म सापेक्ष देश जस्तो चाहिँ नेपालको चाहिँ विधाहरू नेपालका चाहिँ सरकारी चाहिँ गतिविधिहरू चाहिँ त्यो उन्मुख चाहिँ हुनु भएन, त्यो केन्द्रित हुनु भएन। त्यसकारणले गर्दा बहुलतायुक्त समाजमा चाहिँ बहुलतायुक्तै त्यसको चाहिँ प्रतिनिधित्व त्यो उपस्थित चाहिँ हुनुपर्छ भन्ने किसिमले हामीले चाहिँ सबै पर्व सबै जाति समुदायले चाहिँ सबै धर्मावलम्बीहरूले चाहिँ पाउने सार्वजनिक विधाहरू चाहिँ पर्वहरू चाहिँ मान्न पाउनुपर्छ भन्नका लागि पनि यो चाहिँ पर्वमा चाहिँ हामी सार्वजनिक विधा मागिएको थियो। र हजुर यो मागिएको थियो। त्यसकारणले गर्दाखेरि चाहिँ बिचमा चाहिँ कटौती हुँदाखेरि हामी आन्दोलन पनि गयौँ। त्यसकारणले गर्दाखेरि यो देश बहुजातीय बहुभाषिक र बहुलतायुक्त देश र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि लोकतन्त्रमा चाहिँ गणतन्त्रमा चाहिँ सबै जनताले चाहिँ आफ्नो चाहिँ अब के अरे स्वतन्त्रपूर्वक बाँच्न पाउने, स्वतन्त्रपूर्वक आफ्नो चाहिँ चाडपर्व चाहिँ संस्कार संस्कृतिहरू चाहिँ अवलम्बन गर्न पाउने जो व्यवस्था छ त्यो व्यवस्था अनुसार चाहिँ नेपालको संविधान अनुसार चाहिँ कार्यान्वयन हुनुपर्छ भनेर भन्यौँ। र यद्यपि पछिल्लो चरणमा फेरि सार्वजनिक विधा चाहिँ हामीले पाएका छौँ। नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छौँ र सबैलाई त्यो भन्न चाहन्छौँ। पछिल्लो चरणमा खास गरी चाहिँ यस्ता पर्वहरूको विषयमा यस्ता बहुलतायुक्त चाहिँ समाजको विषयमा चाहिँ बहस गर्दै गर्दाखेरि कतै कतै कुनै न कुनै कोणबाट चाहिँ होइन यो देशलाई चाहिँ फेरि प्रतिगमनतिर फर्काएर फेरि चाहिँ नेपालमा चाहिँ राजतन्त्र व्यवस्था चाहिँ फेरि फर्काउनुपर्छ भन्ने प्रयास प्रयत्न पनि कतै भएको हामीले पाउने गरेका छौँ। र नेपालमा भएको जो नेपालको संविधान 2072 को एउटा महत्त्वपूर्ण उपलब्धिमा रहेको चाहिँ धर्मनिरपेक्षता, समानुपातिक समावेशी व्यवस्था अथवा चाहिँ यसको चाहिँ तपाईँ चाहिँ लोकतान्त्रिक चाहिँ प्रतिस्पर्धाको व्यवस्थालाई चाहिँ सिद्धाएर कतै चाहिँ निरङ्कुश तन्त्रतिर लैजान खोजिरहेछ कि भन्ने पनि भएको छ। त्यसप्रति मगर सङ्घले, मगर समाजले अथवा नेपालको आदिवासी समुदायले चाहिँ यसको सशक्त प्रतिवाद गरेको छ, यसको चाहिँ सशक्त खबरदारी गरेको छ। र अब यो पर्व पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई र राजनीतिक दलका नेताहरूलाई पनि हामीले यहाँ बोलाएका छौँ। त्यसकारणले गर्दा उहाँहरूलाई पनि हामीले चाहिँ यो पर्वमा चाहिँ एउटा सन्देश र यो पर्वबाट एउटा सन्देश जान्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। त्यसकारणले गर्दाखेरि यो पर्वलाई हामीले एउटा जाति समुदायको मात्र पर्व नभइकन यो सबै नेपालीहरूले चाहिँ एउटा चाहिँ नेपालीको संस्कृति बचाउने, नेपालको चाहिँ मगरको संस्कृति मर्यो भने नेपाली जनताको नेपालको संस्कृति मरेर जान्छ, नेपालको चाहिँ मगरको भाषा मरेर गयो भने चाहिँ नेपालको सिङ्गो चाहिँ नेपालमा भएका चाहिँ बहुभाषिक भाषाहरू चाहिँ मर्दै जाने गर्छन् र नेपालमा रहेका मगर समुदायहरू चाहिँ गरिबीको रेखामुनि रह्यो भने चाहिँ नेपाली जनताहरू चाहिँ गरिब बन्छन्। त्यसकारण चाहिँ योबाट चाहिँ हामीले चाहिँ माथि उठ्नको लागि पनि मगर सङ्घ, मगर समुदाय यसरी बढेको छ। यसो गर्दै गर्दाखेरि मगर सङ्घले कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ अन्य जाति समुदायको विरुद्धमा चाहिँ यो कार्यक्रम हो कि गतिविधि हो कि भन्ने पनि कतै कतै पर्न सक्छ। त्यसकारणले गर्दाखेरि मगर सङ्घ, मगर समुदायको संस्कार संस्कृति सहित नेपालमा भएको बहुलतायुक्त समाजको चाहिँ पक्षमा वकालत गर्ने संस्था हो। त्यसकारणले गर्दा यो संस्थाले चाहिँ सबै जाति, भाषा, धर्म, समुदायको चाहिँ समान अधिकार, समान प्रतिनिधित्व, समान पहुँच, समान अवसरको यसले वकालत गर्ने गर्छ। त्यसकारणले गर्दाखेरि यस पर्वमा चाहिँ हामीले शुभकामना आदान प्रदान गर्छौँ। देशमा चाहिँ आर्थिक स्थिति अहिले चाहिँ अब एक खालले चाहिँ जुन गतिमा चाहिँ बढ्नुपर्ने हो त्यो गतिमा आर्थिक स्थिति, आर्थिक स्वतन्त्रता चाहिँ घटेर गइरहेको अवस्था छ। त्यसकारणले गर्दा यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ आर्थिक स्थिति वृद्धि गर्ने, नेपालमा चाहिँ जो चाहिँ विदेशमा दिनानुदिन चाहिँ हजारौँ चाहिँ युवाहरू चाहिँ विदेश जानुपर्ने जो बाध्यता छ त्यसलाई चाहिँ रोकेर नेपाल सरकारले चाहिँ नेपालमै चाहिँ स्वरोजगारीको व्यवस्था गर्दै नेपालमा युवा शक्तिहरूलाई चाहिँ यही देशमा चाहिँ रोक्नुपर्छ र सकभर विदेश पलायन हुनु नपर्ने परिस्थिति चाहिँ सिर्जना नेपाल सरकारले गर्नुपर्छ समेत यी कुराहरू चाहिँ गर्ने बहस कार्यक्रमकै रूपमा चाहिँ यो चाहिँ माघे सङ्क्रान्तिलाई अगाडि बढाउनु गइएको छ। त्यसमा चाहिँ मैले फेरि अघि नै भने त्यसमा मगर मौलिक संस्कृतिहरू चाहिँ थुप्रै मगर मौलिक संस्कृतिहरू चाहिँ त्यो दिनमा चाहिँ प्रदर्शन गरिनेछ। त्यसरी मगर चाहिँ खानपिनहरू त्यहाँ प्रदर्शन गरिनेछ। मगर चाहिँ मौलिक चाहिँ परम्परागत खेलकुदहरू त्यहाँ प्रदर्शन गरिने भएको हुनाले चाहिँ मौलिकता प्रदर्शन गर्ने जो पश्चिममा चाहिँ हस्तक्षेप पश्चिमा संस्कृति हाबी भइरहेको नेपालमा चाहिँ भइरहेको अवस्थामा चाहिँ नेपालको मौलिकता संरक्षण गर्नको लागि चाहिँ टुडी खेलमा चाहिँ 2 दिन कार्यक्रम गरिएको छ। र माघ 1 गतेको दिन चाहिँ हामीले भिरकुटी मण्डपबाट हामीले 10 बजे हामीले चाहिँ भिरकुटी मण्डपबाट हामीले र्याली झाँकी तपाईँहरूले पोहोर साल पनि हेर्नुभयो होला, त्यसभन्दा अगाडि पनि तपाईँहरूले निरन्तर रूपमा हेर्नुभएको छ। एकदमै हजारौँको चाहिँ उपस्थितिमा चाहिँ हाम्रो चाहिँ मगर मौलिक संस्कृति सहितको झाँकी लिएर चाहिँ भिरकुटी मण्डपबाट चाहिँ हामीले टुडी खेल चाहिँ आउने कार्यक्रम छ। र प्रधानमन्त्री चाहिँ 2 बजे हामीलाई सम्बोधन गर्न शुभकामना चाहिँ
व्यक्त गर्न चाहिँ मगर सङ्घको कार्यक्रममा चाहिँ यो कार्यक्रममा आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ माघ 1 गते तपाईँहरू चाहिँ आम रूपमा शुभकामना आदान प्रदानको कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु होला र 29 गते चाहिँ हाम्रो मगर मौलिक संस्कृतिहरू मात्रै प्रदर्शन हुन्छ। त्यहाँ थुप्रै खालका मगर मौलिक संस्कृति छ, विभिन्न जिल्लाबाट आउँदै हुनुहुन्छ, ती संस्कृतिहरू चाहिँ प्रदर्शन हुन्छ। त्यो संस्कृति अवलोकन गर्न त्यहाँ मगर खानपिनहरू चाहिँ लाई चाहिँ स्वाद लिनको लागि चाहिँ यहाँहरू सबै आइदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु र सबैलाई भन्न चाहन्छु यो पर्व बहुलतायुक्त चाहिँ पर्व भएको हुनाले पनि सबै जातिको चाहिँ यद्यपि माघे सङ्क्रान्ति मगरले हामीले चाहिँ नयाँ वर्षको रूपमा पितृ प्रकृति र चेलीको पूजाको रूपमा हामीले यो पर्व मनाए तापनि चाहिँ आम नेपाली जनताले पनि आफ्नो संस्कार संस्कृति अनुसार मनाउने चलन छ। त्यस कारणले गर्दा माघे सङ्क्रान्तिमा चाहिँ यहाँहरू सबैलाई नेपाल मगर सङ्घतर्फबाट यो माघे सङ्क्रान्ति पर्व चाहिँ 2080 मूल आयोजक समितिको तर्फबाट सबैलाई यहाँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बाँकी फेरि यहाँहरूको चाहिँ केही प्रश्नहरू केही प्रतिप्रश्नहरू केही चाहिँ जिज्ञासाहरू रह्यो भने फेरि पुनः जोडिनेछु। धन्यवाद। मगरको यत्रो ठुलो जनसङ्ख्या भएको मगरको मौलिक पर्वलाई अझै चिन्न आनकानी गरिरहेको अवस्था हो, के भन्नु सक्छ, के भन्नु? र सँगसँगै यहीँनिर अर्को चाहिँ हामीले 2 दिन हुन त अब यो एउटा बहसको विषय पनि होला, टुडिगलमा 2 दिन माघे सङ्क्रान्ति मनाउँदैमा मगरको मौलिक पर्वको संरक्षण हुन्छ होला। यसैमा अर्को मैले पनि थप्न चाहेँ, जस्तै मगर समुदायको यो एउटा जुन नयाँ वर्ष जत्तिकै हामी यो माघे सङ्क्रान्ति यो नयाँ वर्ष हो हाम्रो भनिराख्दाखेरि आज नेपाल सरकारको तर्फबाट पर्यटन मन्त्री प्रधानमन्त्रीज्यू तपाईँहरूको कार्यक्रममा आउँदै गर्दा केही समय अगाडि मात्र जसरी सुदन किराँतीज्यूले धर्ममाथि प्रहार गरेका हुन् कि क्रियालिटी चाहिँ तपाईँलाई नमान्नेहरूलाई कारबाही हुन्छ जस्ता अभिव्यक्ति दिने व्यक्तिलाई नै तपाईँहरू चाहिँ आज त्यस कार्यक्रममा उपस्थित गराउँदाखेरि कहीँ कतै तपाईँहरूमा त्यसले कुनै हिंताबोध गरेको छ कि छैन मगर सङ्घलाई? तपाईँहरूले त्यस्ता खालका शब्दहरू बोल्दाखेरि खबरदारीमा चाहिँ तपाईँहरू कुनै पनि त्यस्ता विज्ञप्तिहरू जारी गर्नुभएको थियो कि थिएन? त्यो समयमा के भन्नुहुन्छ यो विषयमा पनि? जस्तै केनिया जस्ता राष्ट्रहरूमा आफ्नो यस्ता संस्कारहरूलाई देखाउनको लागि विश्वबाट पर्यटक भित्राउनको लागि उनीहरूको ठुलो भूमिका हुन्छ, तर मगर सङ्घको पनि आफ्नो यस मौलिक जुन तपाईँहरूको एउटा कल्चर छ, संस्कार छ, त्यो संस्कारलाई चाहिँ विश्व बजारले पनि हेरोस् भनेर भित्राउने कुनै त्यस्तो खालको योजनाहरू पनि छ कि छैन? पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा चाहिँ मैले अघि नै भनेको छु, यो देश बहुजातीय बहुभाषिक बहुधार्मिक र बहुलतायुक्त देश हो। यो देशमा कुनै एउटा जाति विशेषले चाहिँ मात्रै आधिपत्य जमाएर अथवा चाहिँ हामीले चाहिँ मगर सङ्घले मगराटको कुरा गरिरहेको छौँ, मगराट स्वायत्त प्रदेश हुनुपर्छ भनेर कुरा गरिरहेको छौँ। जुन ऐतिहासिक सभ्यता र चाहिँ प्राचीन तपाईँको चाहिँ भूमिको चाहिँ जगमा टेकेर हामी यो कुरा गरिरहेका छौँ। र यसो कुरा गर्दै गर्दाखेरि चाहिँ खास गरी चाहिँ हामीले यसो गर्दै गर्दाखेरि चाहिँ मगराट भूगोलको कुरा गर्दै गर्दाखेरि मगराट प्रदेशको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो मगरको प्रदेश मात्रै होइन है, त्यो देशमा त्यो भूगोलमा बस्ने सबै आम जनताको चाहिँ साझा प्रदेश हो भन्ने किसिमले हामीले यसको त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ माघे सङ्क्रान्ति पर्वलाई चाहिँ अब नेपाल सरकारको केही निकायले केही तत्त्वहरूले केही चाहिँ तपाईँको चाहिँ नेपाल सरकारका सञ्चालन गर्ने चाहिँ पार्टीहरूले चाहिँ माघे सङ्क्रान्ति पर्वलाई चाहिँ कतै यसलाई चाहिँ अपमान गरेको हो कि भन्ने खालको जो खालको प्रश्न छ। पक्कै पनि आजको दिनमा चाहिँ एउटा व्यक्तिले आफ्नो वेशभूषा लगाएर जान्छ, आजको दिनमा एउटा व्यक्तिले एउटा आफ्नो वेशभूषा लगाएर हिँड्छ, तर आज दिनमा बाटोमा चाहिँ बोक्कु लाएर हिँड्यो भने चाहिँ आज दिनमा मगरले चाहिँ कछाड लगाएर हिँड्यो भने चाहिँ आज दिनमा मगरले चाहिँ गुन्ने चोरी चाहिँ पटुकी लगाएर चाहिँ हिँड्यो भने चाहिँ आज यसलाई चाहिँ कतै कतै हेरेको दृष्टिकोणमा हेर्ने चलन छ। यो चाहिँ पश्चिमा संस्कृतिको चाहिँ उपज जो मानसिकता हाम्रो बनेको छ, कतै कतै यसले चाहिँ नेपालीपनलाई चाहिँ स्खलित गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसो हुँदै गर्दाखेरि चाहिँ मगरले मगर ड्रेस लाएर मगर वेशभूषा लाएर बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ कता रमाइलो गर्न जान लाग्यो कि हो भन्ने खालले अलिकति हेरेको दृष्टिकोणले हेर्ने गरिन्छ। अथवा अन्य जातिहरूले पनि यहाँ चाहिँ तपाईँ चाहिँ कोही कतैले मान्छेले चाहिँ अलिकति विदेशी पोसाक लगाएर हिँड्यो भने चाहिँ उसलाई अलिक सभ्य नागरिकको रूपमा हेर्ने, अनि चाहिँ मगर मौलिक चाहिँ अथवा नेपालका मौलिक जनताहरूले नेपाल मौलिक चाहिँ समुदायहरूले चाहिँ आफ्नो वेशभूषा लगाएर हिँड्यो भने अलिकति असभ्य नागरिकको रूपमा हेर्ने, यो खालको आम रूपमा चाहिँ यो चाहिँ खास गरी चाहिँ सामन्ती सोच चाहिँ
हाम्रो चाहिँ मनोविज्ञानमा चाहिँ गुज्रिरहेको छ अथवा गुन्जिरहेको छ। यसलाई हामीले चिर्नुपर्छ र चिर्न सकिएन भने नेपालीपन चाहिँ बच्दैन र यो नेपालीपन नबच्ने भएको हुनाले हामीले माघे सङ्क्रान्ति अथवा लोसार अथवा चाहिँ उधौली उभौली लगायतका जति पनि नेपालका पर्व मौलिक पर्वहरू छन् यी पर्वहरूको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यको साथमा चाहिँ माघे सङ्क्रान्ति जस्तो चाहिँ पर्वमा चाहिँ मगरहरूले चाहिँ सार्वजनिक बिदा मागेको जसअनुसार नेपाल सरकार 2065 सालमा चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर यो चाहिँ नेपालमा माघे सङ्क्रान्ति मगरको राष्ट्रिय मौलिक सांस्कृतिक चाड हो भनेर मन्त्री परिषदले निर्णय गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कतै कतै चाहिँ मन्त्री परिषदले गरेको निर्णय चाहिँ बेला बेलामा चाहिँ गर्न यो चाहिँ बन्ने सरकारहरूले चाहिँ म्यादी सरकारहरूले चाहिँ यो चाहिँ पर्वलाई चाहिँ अपमान गरेर चाहिँ बिदा कटौती गर्ने प्रयास पनि भएको थियो। यद्यपि यो चाहिँ आन्दोलन गरिसकेपछि चाहिँ फेरि यसलाई कन्टिन्यू गरेको छ र खास गरी चाहिँ हामीले चाहिँ यहाँ साथीहरूले के गर्नुभएको छ भने पर्वलाई र नेपालको मौलिक संस्कृतिलाई नेपालको मौलिकपनलाई चाहिँ अथवा नेपाली जनताको चाहिँ मौलिकपनलाई अथवा नेपालको चाहिँ यो चाहिँ लोकालिटी अथवा चाहिँ नेपालको चाहिँ ठेट चाहिँ हाम्रो चाहिँ यो मौलिकतालाई चाहिँ अथवा पहिचानलाई चाहिँ मासेर कसैबाट बाह्य पहिचानलाई चाहिँ जबरजस्तीमा ल्याइने छ कि भन्ने कुराहरू चाहिँ जो अपमान भइरहेको छ त्यो अपमानको एउटा श्रृङ्खला चाहिँ हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ मगरलाई चाहिँ संस्कृतिलाई नेपालको मगर चाहिँ तपाईँको मौलिकतालाई चाहिँ अपमान गर्दै गर्दाखेरि नेपालमा चाहिँ आम नेपालको मौलिक संस्कृतिहरू अपमानित हुन्छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकाली यो कुरा चाहिँ बुझ्न जरुरी छ र सबै जनताले पनि हामीले नेपालमा चाहिँ एउटा संस्कृतिले एउटा जातिले एउटा भाषाले अर्कोलाई चाहिँ अपमान गरेर चाहिँ नेपालको श्रीवृद्धि सम्मान हुँदैन अथवा चाहिँ नेपालको प्रगति हुँदैन र एउटा संस्कृति र अर्को संस्कृति एउटा जातिले अर्को जातिलाई चाहिँ सम्मान गरेरै नेपालको प्रगति हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रगतिको विकासमा गतिमा अगाडि बढ्नको लागि पनि यो गर्न जरुरी छ। त्यसको लागि पनि माघे सङ्क्रान्तिमा हामी शुभकामना आदान प्रदान गर्छौँ। दसैँ तिहारमा चाहिँ अरू कसैले गर्दै हुन्छ शुभकामना आदान प्रदान, त्यसमा पनि हामी सबै सहभागी गरेर शुभकामना आदान प्रदान गर्छौँ। अरू चाहिँ लोसार लगायतका हुँदैन उयोमा पनि हामी चाहिँ सहभागी हुन्छौँ। यो खालको सद्भावपूर्ण चाहिँ हाम्रो समाज मिलेर बसेको समाजलाई चाहिँ कतै कतैबाट बिगार्ने खोज्ने प्रयास पनि भएको छ। यो चाहिँ कति हामीले खबरदारी छ। त्यस कारणले गर्दा अपमान गरेर छ होइन सम्मान गरेर अगाडि बढ्नुपर्छ र अपमान कसैलाई पनि गर्न हुँदैन भन्ने कुरा पनि अगाडि राख्न चाहन्छु। र अर्को कुरा माघे सङ्क्रान्ति 2 दिन बचाउनेमा माघे सङ्क्रान्ति संरक्षण हुन्छ त अथवा चाहिँ माघे सङ्क्रान्ति 2 दिन मनाउनेमा चाहिँ आम रूपमा मगरको संस्कृति संरक्षण हुन्छ त भन्ने जो चाहिँ पत्रकार साथीहरूको जो प्रश्न छ यहाँ सबैलाई म आग्रह गर्न चाहन्छु। पहिलो कुरा त नेपाल सरकार हामी सबैको राज्य हो। राज्य सरकारलाई नेपालको 20 लाख राज्यले देखाएको हामी त 40 लाख भन्दा बढी छ भने हामी दाबी गर्छौँ मगर समुदायले, तर 20,13,498 चाहिँ राज्यले मगरको जनसङ्ख्या देखाएको छ। 20,498 चाहिँ 20,13,498 जनाले चाहिँ मगरले यो देशलाई चाहिँ हरेक वर्ष राज्यलाई कर तिर्ने गर्छ। कम्तीमा नि मगर समुदायले चाहिँ अहिले चाहिँ हेर्यो भने करोडौँको सङ्ख्यामा चाहिँ रुपियाँमा चाहिँ नेपाल सरकारले चाहिँ राज्यलाई कर तिर्ने गर्छ। तर चाहिँ राज्य सरकारले माघे सङ्क्रान्ति पर्व मनाउन राज्य सरकारले चाहिँ बजेट विनियोजन गर्दैन। अनि उधौली उभौली अथवा चाहिँ लोसारहरू चाहिँ अथवा चाहिँ अरू मगर मौलिक पर्वहरू अथवा नेपालको संस्कृतिहरू संरक्षण गर्न राज्य सरकारले बजेट विनियोजन गर्दैन। अनि हामीले भनिरहेका छौँ चाहिँ राज्य सरकारले चाहिँ नेपालको संस्कृतिलाई मासेर अनि नेपालको संस्कृतिलाई चाहिँ अब मास्ने योजना बनाइरहेको छ भनेर चाहिँ हामीले आरोप लगाइरहेको छ। किनभने यहाँ पनि यहाँ आएको छ संस्कृति मन्त्रालय कहिलेबाट स्थापना हो? संस्कृति मन्त्रालय अहिले हेर्नुभयो भने नेपालमा संस्कृति मन्त्रालय 2039-40 सालदेखि निरन्तर संस्कृति क्षेत्रमा नेपाल सरकारले काम गरिरहेको छ। करिब 53-54 सालपछि त संस्कृति मन्त्रालय नामै गठन गरेर आएको छ। तर आजको मितिसम्म नेपाल बहुसांस्कृतिक देश भनेर भनिन्छ, नेपालमा बहुधायुक्त देश भनेर भनिन्छ। तर आज यो एउटा संयुक्त राष्ट्रसङ्घले अथवा चाहिँ कुनै देशले नेपाल सरकारको नेपालको चाहिँ संस्कृतिहरू के हुन् त भनेर चाहिँ संस्कृति मन्त्रालयको वेबसाइट चाहिँ खोलेर हेऱ्यो भने चाहिँ त्यहाँ एउटा पनि संस्कृति सूचीकृत छैन। अनि कुन संस्कृतिहरू अमेरिकामा अथवा चाहिँ भारतमा अथवा भुटानमा अथवा चाहिँ युरोपमा अथवा चाहिँ कुनै पनि कन्ट्रीमा चाहिँ नेपालले चाहिँ आफ्नो संस्कृतिहरू चाहिँ कुन सूचीकरण गर्यो, मौलिक संस्कृति के हो त भनेर सूचीकरण गर्यो भनेर चाहिँ भन्न सक्ने आज दिनमा अवस्था छैन। हाम्रो संस्कृति मन्त्रालय अस्ति पनि हामी भेटेर भनेका छौँ नेपाल बहुसांस्कृतिक देश भन्नुहुन्छ, तर संस्कृति मन्त्रालयको चाहिँ सूचीमा कतिवटा संस्कृति सूचीकृत छ त भनेर एउटा पनि छैन। हामीले इमान चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको धेरै चाहिँ राज्य सत्तामा चाहिँ बढी प्रतिनिधित्व भएको बाहुन समुदाय, त्यो समुदायको मौलिक संस्कृति भजन कीर्तनलाई पनि
राज्यको संस्कृतिमा चाहिँ सूचीकृत अहिलेसम्म गरेको छैन। हाम्रो मगरहरूको कौडा, सोरोती, सालेचो, पैसेरो, टप्पा अनि त्यही तपाईँको चाहिँ भूमिया, सारङ्गे लगायतका तपाईँ चाहिँ हाम्रा मौलिक संस्कृतिहरू त सूचीकृत गरेकै छैन। र हामीले त राज्यलाई भनिरहेको छौँ, हामीले भिडियो बनाएका छौँ, हामीले दस्तावेजीकरण गरेका छौँ, हामीले आजको दिनसम्म यसलाई संरक्षण गरेर राखेका छौँ। यो संरक्षण गरेको चिजलाई कम्तीमा चाहिँ यसलाई लिपिबद्ध गरेर चाहिँ यो मगरको संस्कृति हो भनेर चाहिँ गर नि त भनेर भन्दा पनि सबै चिज बुझाउँदाखेरि पनि संस्कृति मन्त्रालय अथवा संस्कृति मन्त्रालय नेपाल सरकारको संस्कृति हेर्ने निकायले चाहिँ तपाईँ चाहिँ त्यो चाहिँ सूचीकृत गर्न चाहँदैन, गरिरहेको छैन। र अझ विश्वमा तपाईँ चाहिँ अहिले युनेस्कोमा हेर्ने हो भने चाहिँ नेपालबाट युनेस्कोमा चाहिँ नेपालमा मगर मौलिक संस्कृतिको कुरा त धेरै पछाडि कुरा हो। नेपालको मौलिक संस्कृति भने न लाखेलाई चाहिँ सूचीकृत गरेको छ, न चाहिँ साकेलालाई चाहिँ सूचीकृत गरेको छ, न तपाईँ चाहिँ कौडालाई सूचीकृत गरेको छ, केहीलाई पनि सूचीकृत गरेको छैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ सबैलाई भनिरहेको कुरा चाहिँ के हो भने चाहिँ नेपालबाट युनेस्कोमा संयुक्त राष्ट्र सङ्घमा चाहिँ संस्कृति हेर्ने निकायको रूपमा चाहिँ रहेको चाहिँ युनेस्कोमा चाहिँ नेपाल सरकारले चाहिँ त्यो संस्कृतिहरू समेत एउटा पनि सूचीकृत गरेको छ। विश्व सम्पदा सूचीकृत भएको चाहिँ सम्पदाको सूचीमा सूचीकृत भएको पशुपति अनि लुम्बिनी लगायतको केही सम्पदा सूचीमा छ, त्योबाट केही डलरहरू चाहिँ नेपाल सरकारले लिइरहेको छ। तर नेपालको यस्तो बहुतायत त्यो संस्कृतिलाई चाहिँ नेपाल सरकारले सूचीकृत गरेको छैन। त्यस कारणले गर्दाखेरि संस्कृति मन्त्रालयको चाहिँ औचित्यमाथि प्रश्न चिन्ह उठेको छ। त्यस कारण हामीले संस्कृति मन्त्रीलाई संस्कृति मन्त्रालयको कर्मचारीले हामीले भनेका छौँ माघे सङ्क्रान्तिमा तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, यसको संरक्षण गरेर तपाईँ आफै क्याप्चर गरेर हामीले पैसा दिनु पर्दैन, हामीले तपाईँ आफै क्याप्चर गरेर चाहिँ रेकर्ड गरेर राख्नुहोस्। अनि तपाईँको चाहिँ पर्यटक आयो चाहिँ विभिन्न देशमा पर्यटक तपाईँको त्यो नेपाल सरकारको चाहिँ त्यहाँको चाहिँ राजदूतावासले चाहिँ पर्यटक नेपालमा पठाउनको लागि चाहिँ विभिन्न खालको कार्यक्रम गर्छ। तर चाहिँ नेपालमा यो संस्कृति छन् भनेर चाहिँ भन्न सक्दैन संस्कृति मन्त्रालय। हाम्रो चाहिँ राजदूतावासले भन्न सक्दैन, अनि कसरी नेपालमा संस्कृति हेर्न पर्यटक आउँछ। त्यस कारण यो खालको चाहिँ समस्या छ नेपालमा। र अर्को कुरा चाहिँ यहाँ पनि आएको छ, संस्कृति मन्त्रीको चाहिँ जो अभिव्यक्तिप्रति चाहिँ हामीले चाहिँ अब यसलाई हामीले कसरी आफूले बुझ्यौँ भन्ने कुरा हो। र मगर सङ्घले प्रश्नसँग यसमा चाहिँ के भनेको छ भने चाहिँ हामीले नेपाल बहुधार्मिक देश हो, नेपाल बहुधार्मिक देश भएको हुनाले नेपालमा मानिने सबै धर्महरूलाई चाहिँ राज्यले समान रूपले हेर्नुपर्छ। राज्यको हेर्ने दृष्टिकोण चाहिँ नेपालमा सबै धर्मावलम्बीहरूको समान दृष्टिकोण चाहिँ हेर्ने दृष्टिकोण समान बन्नुपर्छ भन्ने कोणबाट चाहिँ संस्कृति मन्त्रीको चाहिँ आवाज आयो, बोली आयो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यो मानेमा उहाँलाई चाहिँ नेपालमा भएको बहुलतालाई संरक्षण गर्ने मानेमा चाहिँ संस्कृति मन्त्रीले चाहिँ एउटा अभिभावकत्व त चाहिँ उहाँले ग्रहण गर्नुभयो भन्ने कुरा हामीले बुझेका छौँ। तर उहाँको आशय अथवा उहाँको तपाईँ चाहिँ बोलीमा चाहिँ अब उहाँले चाहिँ होइन कुनै एउटा चाहिँ धर्मलाई मात्रै चाहिँ तपाईँले चाहिँ जोड दिएर फल्ना धर्म मान्ने भाइ नमान्नेलाई चाहिँ ठेगान लाउँछु भन्ने खालको चाहिँ संस्कृति मन्त्रालयले चाहे हिन्दूको कुरा होस्, चाहे बुद्धको कुरा होस्, चाहे क्रिस्चियनको कुरा होस्, चाहे प्रकृतिको कुरा होस्, चाहे इसाईको कुरा होस् अथवा चाहे चाहिँ अरू चाहिँ तपाईँको मुस्लिम कुरा होस्, कुनै पनि धर्म विषयलाई चाहिँ पक्षपोषण गरेर चाहिँ नेपाल सरकारको संस्कृति मन्त्रीले चाहिँ बोल्छ भने यो देश चाहिँ तपाईँ चाहिँ धर्मनिरपेक्ष देश हो। धर्मनिरपेक्ष देशमा चाहिँ संस्कृति मन्त्रीले चाहिँ सबै धर्मलाई चाहिँ समान रूपले बोल्नुपर्छ। होइन भने चाहिँ संस्कृति मन्त्रीले चाहिँ एउटा धर्मलाई एउटा संस्कृति मात्र पक्षपोषण गर्नुभयो भने त त्यो संस्कृति मन्त्री त साझा भएन। त्यस कारणले गर्दाखेरि हामीले मान्य संस्कृति मन्त्रीज्यूलाई भनिरहेको कुरा के हो भने अस्ति पनि हामीले भन्यौँ पनि यो कुरा केही कुरा उठेको थियो यो कुरा। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ हामीले प्रश्नै भनेछौँ नेपालको सबै धर्मावलम्बीहरूको, नेपालको सबै संस्कृति चाहिँ प्रेमीहरूको चाहिँ संस्कृति अवलम्बन गर्ने चाहिँ आम नेपाली जनताको चाहिँ पक्षमा तपाईँहरूले बोल्नुभएको पनि त्यसलाई सेल्युट गर्छौँ, धन्यवाद भन्छौँ। तर एउटा धर्म विशेषको पक्षमा तपाईँ बोल्नुभयो भने साझा संस्कृतिको विषयमा साझा मन्त्रीको रूपमा तपाईँ हुन सक्दैन भन्ने हामीले यही कुरा भनेका छौँ। त्यस कारणले गर्दा यहाँ सबैलाई के भन्न चाहन्छ भने चाहिँ संस्कृति मन्त्रीले त्यो आशयको साथमा बोल्नु भएकोबाट हामीले उहाँलाई धन्यवाद नै भन्छौँ, मगर सङ्घले, मगर समुदायले अथवा आम नेपाली जनताले। तर अर्को गलत आशयबाट उहाँले बोल्नु भएको भए चाहिँ हामी त्यसको जिम्मा लिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि फेरि त्यही आशयमा चाहिँ उहाँलाई चाहिँ फेरि त्यही अभिव्यक्ति दिनको लागि चाहिँ हामीले चाहिँ संस्कृति मन्त्रालय मन्त्रीज्यूलाई चाहिँ माघे सङ्क्रान्तिमा बोलाएको होइन। हामीले चाहिँ मगरहरू पनि यो देशको चाहिँ एउटा महत्त्वपूर्ण जाति समुदायमध्ये एउटा समुदाय हो। त्यो समुदायको संस्कृति अवलोकन गरिदिनुहोस्, त्यो संस्कृतिलाई तपाईँले संस्कृति मन्त्रालयमा सूचीकृत गरिदिनुहोस्। र संस्कृति मन्त्रालय सूचीकृत गर्न मगरको मात्र गर्नुपर्छ भन्नु खोजेको होइन,
नेपालमा भएको 140-42 जतिवटा जाति छ ती जाति समुदाय सबैको संस्कृतिलाई चाहिँ संस्कृति मन्त्रालयमा सूचीकृत गरिदिनु भयो भने पक्कै पनि नेपालको साँच्चै बहुसांस्कृतिक देश भनेर चिनिएको देशलाई चाहिँ साँच्चै एउटा पुष्टि हुन्छ, प्रमाणित हुन्छ। हो यो चिज हेर्न तपाईँ आउनुहोस् र तपाईँ यो विषयमा बोलिदिनु पर्यो भन्नको लागि हाम्रो संस्कृति मन्त्रालयले मन्त्रीज्यूलाई बोलाएको हो। म यति भन्न चाहन्छु। धन्यवाद।